रुसलाई उत्तर कोरियाले 1 लाख सेना पठाउने गर्यो ठुलो निर्णय। विश्वभर सुरु भयो नयाँ तरङ्ग। लगातार चौथो दिन पनि चिनिया फाइटर विमान र 50,000 हजार सेनाले घेरियो ताइवान टापु। ताइवानले पनि राख्यो घातक हतियार र सेना तयारी अवस्थामा। पहिलो पटक इरान उभियो दरो तरिकाले चीनको पक्षमा। अमेरिका र ताइवानलाई दियो यस्तो चेतावनी। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल छिट्टै सञ्चालनमा आउँदै देशभर छायो नयाँ खुसियाली। र चीनले युद्ध अभ्यास नभई ताइवानमा आक्रमणको सबै तयारी गरेको ताइवानको गम्भीर आरोप। नेपाल सरकार चीनको पक्षमा खुलेर बोल्न एमाले सांसदको माग। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। उत्तर कोरियाले रुसलाई युक्रेन विरुद्ध लड्नका लागि सहयोग स्वरूप 1 लाख स्वयंसेवक उपलब्ध गराउने प्रस्ताव गरेको छ। न्युयोर्क पोस्टका अनुसार रुसी च्यानल वनमा प्रसारण हुने एउटा बहस कार्यक्रमका प्रस्तोता इगोर कोरोत्चेन्कोले 1 लाख उत्तर कोरियाली स्वयंसेवक अर्थात् उत्तर कोरियाली सेनाहरू युक्रेनी युद्धमा भाग लिन तयार रहेको खबर प्राप्त भएको जनाएका छन्। युक्रेनको राजधानी कीव सहित अन्य महत्त्वपूर्ण भूभाग कब्जा गर्ने प्रयासमा असफल भएपछि रुसी फौज हतोत्साहित र थकित अवस्थामा पुगेको अवस्थामा उत्तर कोरियाली स्वयंसेवकको प्रस्ताव गरेको खबर बाहिरिएको हो। केही सूत्रले युद्धको दौरान अहिलेसम्म 15 देखि 25,000 को सङ्ख्यामा रुसी फौजको ज्यान गइसकेको अनुमान गरेका छन्। कुरुत्चेन्काले घुमाउरो पाराले रुसले नियन्त्रित दोनबास क्षेत्रमा क्षतिग्रस्त पूर्वाधारको निर्माणका लागि उत्तर कोरियाली निर्माताहरूलाई आमन्त्रण गरेको पनि जनाएका छन्। गत जुलाईमा उत्तर कोरियाका लागि रुसी राजदूत अलेक्जेन्डर मात्सेगुराले अत्यन्तै मेहनती र योग्य कोरियाली निर्माताहरू दोनबासमा पूर्वाधार निर्माणका लागि आउन तयार रहेको जानकारी दिएका थिए। चीनले आइतबार लगातार चौथो दिन ताइवान वरपरको हवाई र समुद्रमा सैन्य अभ्यास जारी राखेको छ। चीनको जनमुक्ति सेनाले उक्त अभ्यास आफ्नो लामो दूरीको हवाई र जमिनमा आधारित प्रशिक्षणमा केन्द्रित रहेको बताएको छ। आइतबार पछि पनि तालिमलाई निरन्तरता दिने कि नदिने भन्ने बारे भने चीनले स्पष्ट पारेको छैन। ताइवानले टापु र मुख्य भूमि चीनलाई छुट्याउने ताइवानको वरिपरि सञ्चालित चिनिया विमान जहाज र ड्रोनहरूको अपरेसन पत्ता लगाउन अनुगमन जारी राखेको अन्तर्राष्ट्रिय समाचार संस्था एपीले जनाएको छ। ताइवानले यसका टापु र समुद्रमा जहाजहरूमाथि हमला गर्ने चीनको शैली अनुकरण गर्ने बताएको छ। यसैबीच ताइवानको आधिकारिक केन्द्रीय समाचार एजेन्सीले चीनको अभ्यासको जवाफमा ताइवानको सेनाले मङ्गलबार र बिहिबार दक्षिणी फिङतुङ काउन्टीमा लाइभ फायर आर्टिलरी अभ्यास गर्ने जानकारी दिएको छ। अभ्यासमा लामो दूरीमा लुकेर गोली हान्ने, लडाई सवारी साधन, बख्तरबन्द सवारी साधन र आक्रमण हेलिकप्टरहरू समावेश हुने बताइएको छ। पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल आगामी पुस 17 गतेबाट सञ्चालनमा आउने भएको छ। आइतबार बसेको नागरिक उड्डयन प्राधिकरण सञ्चालक समितिको बैठकले उक्त विमानस्थल सन् 2023 को जनवरीदेखि सञ्चालनमा ल्याउने निर्णय गरेको प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले जानकारी दिएका छन्। जनवरी 1 बाट पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याउने निर्णय भएको छ, प्रवक्ता निरौलाले भनेका छन्। पोखरा एयरपोर्ट 2000 हेक्टर जमिनमा बनेको छ। यसमा 2.5 किलोमिटर लामो र 45 मिटर चौडाइको एउटा धावन मार्ग रहेको छ। यसले धेरैमा वार्षिक 10 लाखसम्म यात्रुलाई सेवा दिन सक्ने बताइएको छ। सुरुमा यो विमानस्थल सन् 2021 जुलाईमा निर्माण हुने भनिएको थियो, तर कोरोना महामारी र लकडाउनका कारण निर्माणमा ढिलाइ भएको आयोजनाले जनाएको छ। अमेरिकी प्रतिनिधि सभाकी सभामुख न्यान्सी पेलोसीको ताइवान भ्रमणपछि चीन आक्रोशित भएको छ। यो आक्रोशमा उसले ताइवान वरिपरि आक्रामक सैन्य अभ्यास गर्दै आइरहेको छ। यस्तो अवस्थामा ताइवानले शनिबार चीनले सैन्य अभ्यास नभई आक्रमण गरिरहेको जस्तो देखिएको टिप्पणी गरेको छ। चीनका धेरै युद्धपोत र लडाकु विमानहरूले ताइवान स्ट्रेटको मध्यरेखा पार गरेका छन्। यसैबीच ताइवानले चीनबाट हुने कुनै पनि प्रकारको खतरासँग जुझ्न तयारी गरेको बताएको छ। ताइवानको रक्षा मन्त्रालयले ट्विट गर्दै आफ्नो सेना सतर्क रहेको र टापु वरिपरि वायुसेना र नौसेनाको गस्ती बढाएको जनाएको छ। जमिनबाट सतहमा मार हान्न सक्ने मिसाइल प्रणालीहरूलाई कुनै पनि परिस्थितिसँग जुझ्न तयार राखिएको बताइएको छ।
ताइवानले आफ्नो हवाई क्षेत्रमा बारम्बार प्रवेश गर्ने चिनिया विमानहरूलाई चेतावनी दिन आफ्ना लडाकु विमानहरू पनि पठाएको बताएको छ। चीनले सैन्य अभ्यास नभई युद्धको तयारी गरिरहेको ताइवानले आरोप लगाएको छ। चीनको रक्षा मन्त्रालयले शनिबार एक विज्ञप्ति जारी गर्दै ताइवानको उत्तर, दक्षिण, पश्चिम र पूर्वमा समुद्री र हवाई क्षेत्रमा आफ्नो योजना अनुसार सैन्य अभ्यास गरेको जनाएका थिए। यस्तै ताइवानलाई लिएर अमेरिका र चीनबीच जारी तनावका बीच इरानले चीनको एक चीन नीतिलाई खुलेर समर्थन गरेको छ। इरानका विदेश मन्त्री हुसेन अमीर अब्दुल हायानले पूर्वी एसियामा भइरहेको गतिविधिको सन्दर्भमा चीनसँग अमेरिकाले गरेको व्यवहारको निन्दा गरेका छन्। चिनिया विदेश मन्त्री वाङ यीसँग टेलिफोन वार्ताका क्रममा उनले इरानले चीनको एक चीन नीतिलाई कानुनी दायित्वका रूपमा पालना गरेकोमा जोड दिएका छन्। साथै चीनले देशको भौगोलिक अखण्डताका सम्बन्धमा इरानको अडानको प्रशंसा गर्दै विश्व समुदायको ठूलो हिस्साले चीनको आन्तरिक मामिलामा अमेरिकी हस्तक्षेपको विरोध गर्नुपर्नेमा जोड दिएको छ। चिनिया विदेश मन्त्रालयले दुई देशको हित अनुसार द्विपक्षीय सम्बन्ध विकास गर्ने कुरामा जोड दिएको छ। साथै यसले अन्तर्राष्ट्रिय क्षेत्रमा एक पक्षीयतालाई अस्वीकार गर्दै विकासशील देशहरूको हितलाई समर्थन गर्ने कुरामा जोड दिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसदले एक चीन नीतिमा उभिन सरकारलाई अनुरोध गरेका छन्। आइतबार प्रतिनिधि सभा बैठकको विशेष समयमा बोल्दै सांसद प्रदीप गेवालीले चीन र ताइवान बीचको तनावमा हस्तक्षेप गर्न नहुने बताएका छन्। उनले नेपाल एक चीन छिमेक नीतिमा उभिनु पर्नेमा जोड दिएका छन्। उनले तिब्बत, हङकङ र ताइवान समेत चीनको अङ्ग भएको नेपालले स्वीकार गर्नुपर्ने बताएका छन्।